नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। अहिले न्यायपालिकामा मात्र होइन, व्यवस्थापिकामा पनि उस्तै जात्रा चलेको छ। आजको संसद बैठक पनि प्रतिपक्षको नाराबाजीका बीच सकिएको छ। सर्वोच्च अदालतमा अन्यल हट्ने कुनै सङ्केत देखिएको छैन। न्यायाधीशहरूले इजलास बहिष्कार गरेका छन्, तर प्रधान न्यायाधीशले आफू संवैधानिक प्रक्रियाबाट आएको भन्दै संवैधानिक प्रक्रियाबाटै बाहिरिने बताइरहेका छन्। यता बेमौसमी पानीका कारण आएको बाढी, पहिरो र डुबानमा परि कैयौँको ज्यान गएको छ। अरबौँको धान खेती क्षति भएको छ। तर जनता यसरी घोर पीडामा पर्दा पनि दलहरू रमिते बनेका छन्। देशका जल्दा बल्दा मुद्दाहरूमा छलफल हुने संसदमा आज कुनै चर्चासम्म गर्न दलहरूले जरुरी ठानेनन्। झन्डै 3 सातापछि आज बसेको संसद बैठक नाराबाजीका बीच यत्तिकै सकियो। जनताले भोगेका समस्यामा जनताका प्रतिनिधिले संसदमा बोल्नु पर्दैन। सर्वोच्चमा देखिएको विवाद समाधान हुने कुनै छाँटकाँट नदेखिँदा दलहरूले निकास नदिई रमिते मात्र बन्न मिल्छ। सत्तापक्ष र प्रतिपक्षको व्यवहार पनि कहिलेकाहीँ त उस्तै देखिन थालेको छ। आज हामी यिनै विषयहरूमा केन्द्रित रहेर छलफल गर्दैछौँ र छलफलका लागि आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ नेकपा एमालेका नेता कृष्णभक्त पोखरेल र कांग्रेस नेता चन्द्र भण्डारी। तर अहिले हामीसँग चन्द्र भण्डारीजी मात्रै स्टुडियोमा हुनुहुन्छ र कृष्णभक्त पोखरेलजी बाटोमा आउँदै हुनुहुन्छ। केही बेरपछि हामीले उहाँलाई जोड्ने प्रयास गरेछौँ। चन्द्रजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ। अब सर्वोच्च अदालतको यो बबन्डरे यो तमासा देखिरहनु भएको छ तपाईँहरूले। यो निकै गम्भीर कुरा हो। न्यायालयमा यो खालको क्षति हुने स्थिति देखा परिरहेको छ। न्याय सम्पादनको प्रक्रिया रोकिएको छ। तर पनि सत्ता गठबन्धनको तर्फबाट प्रष्ट कुरा आएन, क्लियर पोजिसन देखिएन त्यताबाट। यो आफ्नो पोजिसन क्लियर गर्नुपर्ने होइन सत्तापक्षले? यसको निकास त अब त दिनुपर्ने होला नि त। निवेशजी, तपाईँहरूले नयाँ टेलिभिजन क्लास सुरु गरेकोमा हामीलाई खुसी लागेको छ। यसले नयाँ नेपालमा नयाँ विषयमा नयाँ च्यालेन्जेसहरूको बारेमा छलफल गर्ने छ। तपाईँहरूलाई शुभकामना। दोस्रो, अहिलेको वर्तमान अवस्थामा न्यायालय, सरकार र प्रतिपक्ष यी तिनटै कुरालाई हामीले जोडेर हेर्नुपर्दछ। हामीले संविधान निर्माण गर्दा हामीले व्यवस्थापिकीय संसद, कार्यपालिका र न्यायपालिका तिनवटा कुरालाई हामीले गम्भीरतापूर्वक हामीले बनाएका हौँ। चेक एन्ड ब्यालेन्सको आधारमा यसले काम गरोस् र शक्ति पृथकीकरणलाई हामीले यसलाई आधार मान्यौँ। त्यति बेला हामीले एउटा कुरा बुद्धि पुर्याएका थियौँ कि संविधानमा बनाउँदा भएका कमी कमजोरीहरू, शब्दको अपस्पष्टता र विभिन्न शब्दहरू छन्, त्यसलाई सर्वोच्च अदालतले यसको व्याख्या गर्नेछ भन्ने पनि व्यवस्था गऱ्यौँ। र हामीले सर्वोच्च अदालतलाई धेरै ठुलो निकास र विकासको आधारमा पनि हामीले यसलाई हेरेका हौँ। तर हामी कहाँनिर चुक्यौँ भने हामी राजनीतिक पार्टीहरूले अदालतका वा संवैधानिक निकायहरूमा नियुक्ति गर्दा स्किलको आधारमा भन्दा आफ्नो व्यक्ति छनौट गर्ने, व्यक्ति पनि गुट र उपगुटको आधारमा छनौट गर्ने, त्यो पनि आफूलाई भएन भने पैसाको आधारमा बेचिदिने हामीले काम गऱ्यौँ। जुन सिस्टमलाई, पार्लियामेन्ट सिस्टममा जुन कुरालाई हामीले अँगालेका छौँ त्यसको कमी कमजोरी भयो, जसले गर्दा समयमा विभिन्न रिजल्टहरू निस्के, कन्फ्लिक्टका रिजल्टहरू निस्के। एउटा त्यसअनुसार हाम्रो अहिले सर्वोच्च अदालतको द्वन्द्व यसरी नै पर्दछ। आफ्नै कार्यकर्ताहरूलाई दलहरूले लगेर गति गरेका छन् वा बेचेका छन्। यसमा कुनै तपाईलाई म एउटा मेरो पिएचडी पनि राष्ट्रिय निर्माणका निम्ति ग्लोबलाइजेसनको, भूमण्डलीकरणको भूमिका हो। स्वतन्त्र न्यायाधीशहरू नै छैनन् त्यहाँ? अहिले नेपालमा कमै स्वतन्त्र न्यायाधीशहरू छन्। हामीले कमै मान्छेलाई स्वतन्त्र हुन दिन्छौँ, गएपछि पनि कमै हुन दिन्छौँ। कस्तो हुँदैछ भने राजनीति भनेको शक्ति रहेछ। शक्ति भनेको के रहेछ भने लोभ र स्वार्थ रहेछ। त्यो लोभ र स्वार्थलाई हामीले नेसनको दृष्टिकोणले त्यसलाई प्रयोग गऱ्यौँ भने राष्ट्रिय स्वार्थ, राष्ट्रिय लोभमा प्रयोग गऱ्यौँ भने त्यो नेता राजनेता बन्दो रहेछ। जस्तै प्रधान न्यायाधीश भन्नुहोस् वा संवैधानिक निकायका अङ्गहरू, तिनीहरूले आफ्नो संस्थाभित्र मकौम भनेर त्यसले प्रयोग गर्यो भने त्यो अमर बन्दो रहेछ। त्यो मकौम नभएर मैले यो त अवसर हो, मैले कसैलाई रिजाउने र मैले कमाउने अवसर हो भन्न सोच्यो भने नेपाल जस्तो हुँदो रहेछ। नेपाल अहिले डेमोक्रेसीमा कस्तो हुन्छ भन्नुहुन्छ हजुरलाई? संवैधानिक निकायहरू मजबुत भयो भने डेमोक्रेसी मजबुत हुन्छ। त्यो मजबुत हुनलाई सही मान्छे सही ठाउँमा राख्नुपर्छ। भगवान कृष्णले अर्जुन रोजे जस्तै नहौँ,
द्रोणाचार्यले आफ्नो अस्वस्थतामालाई छोरालाई नरोजेर सर्वोच्चको प्रकरण अर्जुनलाई रोजे ठिक छ, जस्तै त हो नि। सर्वोच्चको प्रकरण पनि यिनी जरा यिनी कारणहरूबाट उठ्यो होइन त? होइन, यस्तै यस्तै पात्रहरूले गर्दाखेरि यो उठ्नु स्वाभाविक जस्तै होइन। थियो। एक अर्को कुरा के भन्नुहुन्छ भने यो सर्वोच्च अदालतमा यो कुरा किन उठिरहेको छ भन्ने कुरा पनि हामीले सोध्न पर्यो। यो प्रधान न्यायाधीशले गलतै गरेका हुन् कि, यो पनि एङ्गल हुन्छ, वा खाइपाई आएकाले खान नपाएर विरोध गरेका हुन्। नेपाललाई एकैचोटि हामी कन्क्लुजन निकाल्न सक्दैनौँ छानबिन नगरिकन, किनभने नेपालमा कुनै पनि व्यक्तिहरू यत्रो न्यायिक क्षेत्रको सारा जगतले यसको विरोध गरिरहेको छ, आम जनताले विरोध गरिरहेका छन्, बकाइदा प्रश्न प्रमाणहरू देखिन थालो भनेका छन्। एउटा अङ्गले अर्को अङ्गसँग भाग खोज्ने पावर सेयरिङको कुरा होइन, शक्ति पृथकीकरणको सिद्धान्त होइन। प्रधान न्यायाधीशले भाग माग्नुभयो, कोटा माग्नुभयो, मन्त्री आफ्नो मान्छे बनाउनु भयो, संवैधानिक अङ्गहरूमा आफ्ना मान्छेलाई राख्नुभयो र राजनीतिक प्रकृतिका मुद्दा आफ्नो इजलासमा पार्न बढी लालायित हुनुभयो भन्ने कुरा त छरपस्टै बाहिर आयो नि त। एकदम तपाईँलाई केपी ओलीजीको पालादेखि भाग बन्न सुरु भयो होइन, त्यसमा शेरबहादुरजीको पनि नाम जोडियो, प्रधान न्यायाधीशको पनि नाम जोडियो, सबै सञ्चार माध्यमले यो कुरालाई कुरा जोडियो। अहिले आएर पनि यो इस्यु उठ्यो अहिले उठ्यो। यो कहाँनिर भयो भने हामी संवैधानिक निकायमा बस्ने व्यक्तिहरू पनि म सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुँ, म अख्तियारको प्रमुख हुँ, म निर्वाचन आयोगको प्रमुख हुँ, विभिन्न अङ्गको प्रमुख भन्नाले त्यो व्यक्तिले म को कुर्सीमा बस्दैछु भन्ने व्यक्तिले चिन्न सकेन। म राजनीति देशको पार्टीको सभापति हुँ, म देशको प्रधानमन्त्री हुँ, म राष्ट्रपति हुँ भने म राष्ट्रपति के हो, व्यक्ति हो कि प्रधान न्यायाधीश व्यक्ति हो कि अख्तियारको प्रमुख व्यक्ति हो कि, यो व्यक्ति थिएन, यो संस्था थियो। संस्थाको रिप्रेजेन्ट गर्दैछु भन्ने किनभने उहाँ त्यसमा बस्ने त्यसको लागि क्वालिफाइड हुनुहुन्न थियो, लायक हुनुहुन्थ्यो। म एकदम तपाईँलाई निर्धक्कता साथ भन्छु, किन भन्छु भागभण्डाबाट स्वाभिमान गिरिसके हुन्छ। जब मान्छेको स्वाभिमान गिरिसकेपछि ऊ चाहिँ नि उसले आफ्नो पतनको बाटो रोजिरहेको हुन्छ र उसले संस्थालाई पनि कमजोर। मैले तपाईँलाई प्रधान न्यायाधीश प्रकरण जोडेको थिएँ, तपाईँ त्यहाँबाट यता आउनुभयो, अब त्यहाँ जानुहोस् त। प्रधान न्यायाधीश पनि कस्तो भन्नुहुन्छ भने सत्तारूढ गठबन्धन किन बोल्दैनन्? प्रधानमन्त्रीजीले यसलाई निकास दिने गरेर कुरा गर्दा किन खोज्नु भएन? अब उहाँ त विदेशतिर जाँदै हुनुहुन्छ, यो कुरा त झन् लम्बिनै भयो, झन् अस्थिरता हुने भयो। प्रधानमन्त्रीको बारेमा म कुरा गर्छु। हामीले संविधान निर्माण गर्दा नै हेर्नुहोस् है, आफ्नो शक्ति पृथकीकरणको सिद्धान्तहरू र आफ्नो आफ्नो अधिकार दिएका छौँ। सर्वोच्चले आफ्नो काम गर्छ, व्यवस्थापिकाले आफ्नो काम गर्छ, कार्यपालिकाले आफ्नो काम गर्छ। प्रधानमन्त्रीजी शेरबहादुरजीका धेरै कमजोरी होला नि। तपाईँलाई एउटा कुरा भन्छु, अदालतमा सेटिङमा भनेर सारा गर्दा पनि सबै सडकमा निस्के, पार्टीभित्र पनि कन्ट्रोल। शेरबहादुरजी एक शब्द पनि बोल्नु भएन, सर्वोच्च अदालतको अधिकार सर्वोच्चले प्रयोग गर्नुपर्छ, अदालतमा रहेको विषयमा हामी बोल्नु हुँदैन भन्नुभयो। त्यो त किनकि उहाँ चुनावमा जान चाहनुहुन्थ्यो, चुनावमा पनि यो संसद विघटन सदरै गरिदियो भने चुनावमा जान पाइन्छ, चुनावमा जान कङ्ग्रेसलाई मौका छ भनेर उहाँले त्यसो गर्नुभएको हो भन्ने आम स्तरमा त्यसलाई मात्र, त्यो आधारलाई मात्रै हेर्न हुँदैन, कति कुराहरू पोजिटिभ कुरा पनि हेर्नुपर्छ। अहिले पनि शेरबहादुरजीले के भन्नुहुन्छ भने यो अदालतको कुरा हो, यो सुल्टेन भने हामी कुरा गरौँला, केही उनीहरूलाई सुल्टाउने अवसर दिनुपर्छ भन्ने छ एक। अर्को कुरा के भन्नुहुन्छ भने समस्या त पर्यो, त्यो कुर्ने भनेको समय चाहिँ कति रहेछ प्रधानमन्त्रीले देखेको समय? उहाँले के गर्दै हुनुहुन्छ, न्याय सम्पादनमै असर गरिसक्यो, जनताका मुद्दाहरू छिनिन छोडे, सबैका मुद्दा छिनिन छोडे। तपाईँलाई मैले एउटा कुरा भनौँ, सुशीलाजीले अस्ति भर्खर एउटा यही टेलिभिजनमा एउटा इन्टरभ्यू दिनुहुन्थ्यो, रविजीलाई दिँदै हुनुहुन्थ्यो। रविजी, नेपालमा अदालतमा कुनै जनताको कुरा हुन्छ? यहाँ त सरकारवादी मुद्दा ल्याउने, हराउने, लिने, ठुला मान्छेका मुद्दा ल्याउने हराउने, जसको भए पनि मुद्दा छिन्ने काम त बन्द भयो, जसको भए पनि बन्द भयो, अदालत ठप्प छ भनेको। अब तपाईँले भन्नुभयो नि देउबाजीले केही समय कुरौँ, सकेसम्म त्यहाँभित्रको समस्या त्यहीँभित्रबाट सल्टियोस् भन्ने चाहनु भएको छ भन्ने रहँदाखेरि होइन त, त्यही होइन त भनेको? हात नहालौँ भनेको होइन? मलाई उहाँको आशय त्यस्तो लाग्छ। अब त्यो समय भने कहिले, त्यो कति क्षति भएपछि बल्ल सरकारलाई चासो लाग्ने हो, सत्तारूढ गठबन्धनलाई चासो लाग्ने हो, त्यसको मानक के हो? कति क्षति हुनुपर्ने हो चाहिँ? नेपालमा कुनै ठाउँमा क्षति नभएको ठाउँ छ र? होइन, हुँदै नहुने ठाउँमा, हुनै नपर्ने ठाउँमा अस्वाभाविक क्षतिलाई पनि त्यही नेचुरल मान्नु। हाम्रो संवैधानिक निकायहरू हामीले जति बनायौँ नि संविधान, कुनैले जनताको हितमा, देशको हितमा कुनै काम गरेको देख्नु भएको छ?
देख्नु भएको छैन। त्यो तपाईहरुले गराएको राजनीतिक दलले गराएको होइन, तपाईले स्वीकार्नुभयो। मैले बनाएको संविधानमा, म इन्भल्भ भएको संविधानमा, हस्ताक्षर गरेको संविधानमा त्यसको इन्टेन्सन के छ भन्दा इन्टेन्सन राम्रो छ होइन, तर हामीले त्यसमा राख्दाखेरि हामीले त्यसलाई ठिक छ। यो सर्वोच्चमा भइरहेको यो गतिरोध कहाँसम्म पुगेर बल्ल यो ठुलो समस्या भयो, हामीले हात हाल्नु पर्ने भयो अथवा हामीले नै निकास दिनु पर्यो भन्ने कुरा हुने रहेछ? एउटा दुईटा रहेछ सत्तारूढ गठबन्धनले। यसको निकास यदि सर्वोच्च अदालतमा धेरै बवाल भयो भने, चल्न सकेन भने यसको निकास संसदमा त खोजिनुपर्छ। दोस्रो, यसको निकास चाहिँ नि राष्ट्रपतिको लाई सरकारले रिकमेन्डेसन गरेर उनको उसमा आयोग गठन गरेर यसको निकास दुई तरिकाले गर्नुपर्छ। यदि प्रधान न्यायाधीशले राजीनामा दिनु भएन भने छानबिन गर्नुपर्छ। जो दुईटा भन्दा हामीसँग विकल्प छैन। अब पार्लियामेन्टबाट निकास आयोग गठन गर्ने प्रावधान छ, मिल्छ? हामी सरकारले रिक्वेस्ट गर्यो भने त राष्ट्रपतिबाट गर्न सकिने प्रावधान त स्वतः नेचुरल कुरा हो, यसलाई प्रावधान पनि चाहिँदैन। नेचुरल कुराले सल्भ गर्न निकास गर्ने सरकारले त्यो सोचिरहेको छ कि तपाईको मात्रै सुझाव हो यो यसो गर्दा हुन्छ भन्ने? धेरैले नेसनको बारेमा धेरैले कमै सोचेका छन्। हजुरलाई अस्तव्यस्त हुने, अस्तव्यस्ततामा नाच्ने, अस्तव्यस्ततामा अरू खेल्ने, नेपाल त सधैँ त्यही हो नि। नत्र भने संसारमा पार्लियामेन्ट सिस्टममा कुनै पनि पार्लियामेन्ट बन्द हुन्छ र भने जनताको आवाज बोल्ने, देशको आवाज बोल्ने ठाउँ कहिले बन्द हुन्छ र? तपाईँको मात्रै सुझाव हो कि सरकारकै सोचाइ हो, यो प्लान हो? यो राष्ट्रिय दृष्टिकोण हो। सरकारले सोचेको त होइन? मलाई लाग्छ सिधै भनिदिनु न, सरकारले यस्तो मध्यमार्गी लाइन ल्याउन खोज्या हो र? प्राइम मिनिस्टरले के गर्दै हुनुहुन्छ त्यति धेरै कुरा मलाई थाहा छैन। तर सत्तारूढ गठबन्धनले यो सम्बन्धी निकास दिन वा यसमा आफ्नो पोजिसन क्लियर गर्न जति ढिला गर्यो, यो गल्ती गर्यो जस्तो लाग्दैन तपाईँलाई? होइन, मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने बरु एउटा निवेशी एउटा कुरा हामीले बुझ्नु पर्यो। नेपालका सबै राजनीतिक पार्टीका नेताहरू समस्यामा रमाउने, समस्यामा खेल्ने, यो नेपालको अत्यन्तै ठुलो विडम्बना। समस्यामा खेल्न रमाएका छन् अथवा यसैमा रुचि राखेका छन् कि उनीहरूलाई बाध्यता छ यो प्रकरणमा बोल्न, डर पनि छ? होइन, बाध्यता पनि हुनुपर्छ। तपाईँले कुनै पनि हामीले एउटा मात्रै सरकारको पक्षमा नभन्नुहोस्, म सबैको कुरा गर्छु। सबै नेपालका राजनीतिक पार्टीहरू, सबै राजनीतिक पार्टीहरू केही न केही त सर्वोच्च अदालतबाट गराएछन् नि त। हो त, जस्तो एमाले अध्यक्ष ओलीजीले त बोल्नु तर समस्यालाई डाइल्युट गर्ने गरेर बोल्नु। प्रधान न्यायाधीशको मात्रै कुरा उठेको छ, तर उहाँले बाँकी 4 जना परमादेश दिने न्यायाधीशहरूलाई पनि तानेर उहाँहरूले पनि राजीनामा दिनुपर्छ भनेर विषयवस्तुलाई भेग बनाइदिनु भनेको कमजोर बनाइदिनु भयो। त्यो एकदम गलत भयो। जो पूर्व प्रधानमन्त्रीजी केपी ओलीजी बोल्दै हुनुहुन्छ, समस्यालाई जुन डाइलेट गर्दै हुनुहुन्छ त्यसमा उहाँको पनि मिस्टेक छ। उहाँ आफू पनि सुरक्षित हुन चाहनुहुन्छ, त्यसकारण यो कुरा भन्दै हुनुहुन्छ जस्तो मलाई फिल हुन्छ। कसरी सुरक्षित? किन उहाँले पनि भागभण्डामै बसेको हो नि, उहाँ पनि भागभण्डैमा रमाएको हो नि। उहाँले कहाँबाट चाहिँ तलिया, उहाँले पनि आफ्नै मान्छे खोजेको हो नि। उहाँले झन्डै 2/3 नजिकको सरकार भएको मान्छेले राम्ररी चलाइदिएको भए त आज यो समस्या हुन्थेन नि। उहाँको भागभण्डा कहाँ थियो? अनि उहाँको भागभण्डा त तपाईँले त्यत्रो तपाईँको मिडियादेखि सबैले भनिराख्नुहुन्छ त, सबै अख्तियारदेखि लिएर सबै ठाउँमा भागभण्डा त थियो, सबैले आरोप लगाएको हुन्छ। भनेको एमालेले चाहिँ यदि अहिलेको प्रधान न्यायाधीशलाई हटायो भने त्यो पहिला पाएको भाग पनि गुम्छ र त्यहाँ अरू काङ्ग्रेस लगायत अरू राजनीतिक दलको मान्छेहरू आउँछन् र आफू कमजोर भइन्छ भन्ने लाग्यो। अझ तपाईँलाई मैले भन्छु, सर्वोच्च अदालत जस्तो ठाउँ जसको आफ्नै गरिमा छ त्यहाँका व्यक्तिहरू भागभण्डामा लाग्नुहुन्न थियो। त्यो चाहिँ नि एकदम सर्वोच्च अदालतमाथि न्याय क्षेत्रमा ठुलो घाटो। त्यहीबाट यो प्रश्न उठ्यो, यो गलत। न्यायाधीशहरूले पनि राजनीतिक पार्टीका व्यक्तिहरूले भन्दैमा भागभण्डामा लाग्नुहुन्छ। अनि भागभण्डा किन दिया त नि? प्रधानमन्त्रीजीले भाग किन दिया? उहाँ पनि मिल्नु भयो, उहाँ पनि बराबर दोषी भएर निस्किनु भयो। यसको जवाब दिए त प्रधानमन्त्री पनि हो। नेपालका अहिलेका वर्तमानका नेताहरू 48 सालमा हामीले बहुदलीय व्यवस्था ल्याएको हौँ, हामी आफै लडेका हौँ, हामी आफै मतदाता हौँ। कुनै पनि अहिलेसम्म आउँदाखेरि उहाँहरूको कुनै राष्ट्रिय एप्रोचै भएन कि मुलुक कसरी बनाउने, नेपालको जनसङ्ख्या कस्तो छ, नेपालको भूबनोट कस्तो छ, नेपालको इतिहास के हो, नेपालको प्राकृतिक स्रोत र साधन के हो, नेपालको धर्म संस्कृति के हो, यसको आधारमा नेपालको विकास गरौँ त कसरी गर्न सकिन्छ भन्ने कुरा राष्ट्रिय एप्रोच नभएर पार्टीगत एप्रोच, पार्टीबद्ध नभएर दलगत एप्रोच, दलगत नभएर व्यक्तिगत एप्रोचको कारणले गर्दा अहिले सबै संस्थाहरू संवैधानिक सर्वोच्चदेखि अख्तियारदेखि निर्वाचन मेरो प्रश्न याद गर्नु, प्रधानमन्त्रीजीले भाग किन दिएको?
प्रधान न्यायाधीशले माग्नुभयो भन्दै भाग किन दिएको मेरो प्रश्न उहाँले हो। दिएको भने उहाँले गलत हो, यति कुरा भने। अनि यदि दिएको होइन? प्रधानमन्त्रीले दिएको भने होइन? गलत हो दिएको होइन। अनि बोल्न नसकेपछि दिएको पनि होला। यसमा चाहिँ प्रचण्डजीले, माधव नेपालजीले, उपेन्द्र यादवजीले, वर्तमान प्रधानमन्त्रीले यदि गरेको हो भने यो गलत हो। यसले सिस्टमलाई र संसदीय प्रणालीलाई अपमान गर्छ। त्यति मात्रै गर्दैन, उहाँहरूको गरिमालाई पनि अपमान गर्छ र उहाँहरूको इतिहासलाई पनि अपमान गर्छ। यसले त थप अरू पनि क्षति होला, यसले चुनावसम्म धेरै जाँदा पनि तपाईँलाई क्षति होला। अनि यो गर्दै गयो भने त अरू खेल्न पाउँछन् नि। अनि यसरी न्यायालयसँग भागभण्डा गर्ने, यसरी चोचोमोचो मिलाउने, यो गलत असंवैधानिक काम गर्ने प्रधानमन्त्रीले पनि राजीनामा दिनु पर्दैन? त्यसो भए प्रधान न्यायाधीशको मात्रै राजीनामा माग्ने, गल्ती गर्ने दुवै मैले सुन्नु, मेरो आफ्नो दृष्टिकोणले मैले प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनिसकेको छैन। यसको प्रधान न्यायाधीशले छानबिन गर्नुपर्छ भनेको छु। राज्यका कुनै पनि अङ्गहरूमा गलत काम भइरहेछ भने त्यसको छानबिन हुनुको निम्ति उपयुक्त हुन्छ। तर अहिले के छ भने नेपालको कन्टेक्स्टमा फेरि यसलाई यो छानबिन भन्ने पनि त कुरा उही तर्काउने नै हो। जसरी केपी ओलीजीले सबैलाई राजीनामा देऊ भन्नुभयो, तपाईँहरूले पनि छानबिन गर्नु भनेको त यो विषयवस्तुलाई त झन् बढी डाइभर्ट गर्नु। होइन, मैले विकल्प राखेको छु नि। एउटा यो एउटा माध्यम हो, एउटा पार्लियामेन्ट हो, दुई तरिकाले भनेको छु। पार्लियामेन्ट चल्न नदिने, यो पनि हुन नदिने, तपाईँलाई सर्वोच्च अदालत पनि नचल्ने भइसकेपछि त नेपालको संसदीय व्यवस्था त दुर्घटनामा जान यत्रो सारा सक्छ नि। जगत चाहिँ प्रधान न्यायाधीशले गल्ती गर्नुभयो भनेर भनिरहँदा पनि कङ्ग्रेसलाई यही कुरा देख्न गाह्रो भएको, यही कुरा सुन्न गाह्रो भएर अन्ततिर कुरा घुमाउनु पर्नेको बाध्यता के हो? बाध्यता के छ? अझै के आश छ वा के डर छ? होइन, बाध्यता के हुनुहुन्छ भने यो सत्ता स्वार्थले गर्दाखेरि म के को निम्ति लडेको हुँ, म को हुँ, म कुन चेयरमा छु, त्यो चेयरको महत्त्व भन्ने कुरा मानिसले भुल्दो रहेछ कि। भनेको सत्ता टिकाउनलाई अहिले प्रधान न्यायाधीश किन चाहिएको छ र? होइन, शेरबहादुरजीलाई सत्ता टिकाउनका निम्ति प्रधान न्यायाधीश होस् वा अख्तियार प्रमुख होस्, अरू संवैधानिक निकाय केही पनि चाहिएको छैन। फेरि किन यो 5-6वटा दलले प्रधानमन्त्री मानेको किन यसमा पोजिसन क्लियर गर्न सक्नु भएन? गर्दै हुनुहोला। उहाँ कम बोल्ने, एक हप्ता जति बाहिर जाँदै हुन्छ, उहाँ कम बोल्ने मान्छे पनि हो। हजुरलाई यो कुरा पनि मान्ने, काम पनि कम गर्ने, बोल्ने पनि कम। अहिलेको बढी अझ कम बोल्ने, बढी क्षति गर्ने। अहिले 3.5 महिनामा म भन्छु है त निमेशजी, म इमान्दारितापूर्वक भन्छु, म शेरबहादुरजीको क्रियाकलापपट्टि म असहमत छु। उहाँको छनौटपट्टि पनि म असहमत छु। उहाँका व्यक्तिहरूले काङ्ग्रेसलाई गरेको घातको बारेमा पनि म असहमत छु। उहाँको बुइ चढेर गरेकोमा पनि असहमत छु। तर शेरबहादुरजीले प्रधानमन्त्री हुँदा आफू पटक्कै पनि हुन चाहेको होइन। प्रचण्डजी, माधवजी, उपेन्द्रजीले एकदम गर्नै पर्छ, निकास दिनै पर्छ भनेर उहाँ प्रधानमन्त्री। त्यही भन्दाखेरि काकतालीमा परेको प्रधानमन्त्री पद हो, मैले भाग जला दिए पनि हुन्छ भनेर प्रधान न्यायाधीशलाई पनि दिने, जला पनि दिने मिल्छ। मैले एउटा कुरा भन्छु, पहिले उहाँ बोल्दै भनेको कि मैले चाहिँ नि कोरोनामा भ्याक्सिनहरू दिनुपर्छ पिपुललाई। मेरो फर्स्ट कोरोना, सेकेन्ड कोरोना, थर्ड कोरोना वा फर्स्ट भ्याक्सिन, थर्डसम्म भ्याक्सिनै भनेको यो कुरालाई उहाँले राम्रै गर्नु छ। दोस्रो कुरा, उहाँले हिजो जो करप्सनको हल्ला थियो त्यसमा पनि कम आएको छ। तपाईँलाई यहाँ सबै कराए, मन्त्रीमण्डल गरेन, मन्त्रीमण्डल भएन भनेर जुन उफ्रे नि 88 दिनमा मन्त्रीमण्डल ठुलो कुरा हो। मैले हजुरलाई निवेश एउटा शेरबहादुरजीले मन्त्रीमण्डल गठन नगरेर एकदम राम्रो गर्नु छ। मैले भनेको काम गर्न रोकिएको छैन। राष्ट्रको सम्पत्ति कम छ, कमसेकम तलब खर्च त गाडी त कम हुन्छ, काम त यतिले गरे पनि पुग्छ नि भन्ने मान्छे हो। तपाईँले अघि भन्नु भने प्रधान न्यायाधीशको प्रकरणमा प्रधानमन्त्रीजीले किन विरोध गर्न सक्नु भएन अथवा पोजिसन क्लियर गर्न किन सक्नु भएन भन्दाखेरि सत्ता स्वार्थ भन्नुभयो कि त्यहाँनिर सत्ता स्वार्थ अहिले के डराउनु पर्यो अथवा अहिले कुरा क्लियर गर्न किन अप्ठ्यारो मारेको यो यस्तो प्रकरणमा? निमेशजी, हिडन कुरा केही छन् कि? त्यही भन्नुहोस् न, तपाईँ जस्तो मान्छे त यसले खुलेर भन्नु पर्यो। हिडन कुरा केही छन् नि? त्यो त तपाईँलाई शेरबहादुरजीलाई, त्यो त प्रचण्डजीलाई, माधव नेपालजीलाई, उपेन्द्रलाई थाहा होला। हिजोका अहिले तपाईँलाई सबैलाई मुसेर केपी ओली किन बोल्दै हुन्छ? उहाँका पनि हिडन किन कुराहरू छन् कि? होइन, यो त सबैलाई थाहा भयो, सारा जनता, सामान्य जनताले पनि भित्री कुरा केही छन् कि भन्छ। तपाईँ जस्तो नेताले त भित्री कुरा यो छन् भनिदिनु पर्यो नि त। होइन, मलाई आई डोन्ट नो, मैले यसको बारेमा त्यति धेरै भर्खरको इभेन्ट भएको हुनाले कहाँ भर्खर हुन्छ, एक हप्ता तातिसक्यो, घरमै सारा नेपाल यसैमा केन्द्रित छ। तपाईँले म एकदम रिसर्च आधारित बोल्ने, म सत्य बोल्ने भएको मान्छे। किन रिसर्च नगरे त यो विषयमा यति गम्भीर कुरा? मेरा भोलिका कुराहरूमा मैले बोलेको कुरा गल्ती नहोस् भन्नेमा म तपाईँसित बोल्दा उत्तिकै कन्सियस छु। तपाईँले यस्तो बोल्नु होइन भनेर भनेको। यदि भागबण्डमा प्रधान न्यायाधीश लाग्नु भएको भने
सर्वोच्च अदालतको गरिमा बचाउनका निम्ति उहाँले छोड्नुपर्छ। यदि भागबन्डाइमा यी सबै नेताहरू लागेका हुन् भने केपी ओलीजी, तपाईँले अब शेरबहादुरजी, प्रचण्डजी, उपेन्द्रजी, माधवजी लागेको भने उहाँहरूले पनि आफ्नो पार्टीको नेतृत्व छोडेर नयाँ पिँढीलाई दिनुपर्छ। यति दुईवटा कुरा हो मेरो, हेर्नुहोस्, मेरो कुनै लपनसपन छैन। कति दिनसम्म भागबन्डामालाई मुलुकलाई चलाउने, कति दिनसम्म सत्ता स्वार्थका निम्ति चलाउने, कति दिनसम्म शेरबहादुरजीको कतिचोटि प्रधानमन्त्री हुनु, उहाँको स्वार्थमा भागबन्डा गर्ने, कति प्रचण्डजीको गर्ने। म तपाईँसँग फेरि एकछिनपछि जोडिनेछु। मैले सानो छोटो ब्रेक लिन्छु। दर्शकबिन हामी सानो ब्रेक लिन्छौँ अनि केही बेरपछि हामी फेरि जोडिनेछौँ। दर्शकबिन पुनः स्वागत छ। यति बेला हामीसँग मैले अघि नै जानकारी गराएअनुसार नेकपा एमालेका नेता कृष्ण भक्त पोखरेल जोडिनु भएको छ। स्वागत छ तपाईँलाई। ढिलो गरी आए पनि तपाईँको यसमा केही गल्ती छैन, हामीले नै केही कमजोरीहरू गरौँ यहाँनिर तपाईँलाई प्रपरली गाइड गर्नको लागि। कृष्ण भक्तजी, म कुराकानीको सुरुवात गरिहाल्छु। यति ठुला मुद्दाहरू देशमा जल्दो बल्दो रूपमा उठिरहेका छन्। एउटा कुरा त सर्वोच्च अदालतमा यत्रो हङ्गामा भइरहेको छ र केही दिन अगाडि मात्रै यो बेमौसमी पानीले अर्बौँको धनमालको क्षति भएको छ र केही मान्छेहरू त मृत्यु भयो, अझै बजागमा त 19 जना मान्छेहरू पनि अझै पनि बेपत्ता रहनु भएको छ। यति ठुला गम्भीर मुद्दाहरू छन् तर संसद बैठक तपाईँहरूले बहिष्कार गरिदिनुहुन्छ, बोल्न पनि दिनुहुन्न त्यहाँ, किन? संविधान, कानुन, विधिलाई सबैले मान्नुपर्छ। हामीले राजनीतिक दल सम्बन्धी ऐन बनाएका छौँ, प्रतिनिधि सभा सम्बन्धी नियमावली बनाएका छौँ। त्यो ऐन नियमहरूको सामान्य सभामुखजीले जुन ढङ्गबाट पालना गर्नुपर्थ्यो त्यो पालना गरेको देखिएन। दुईवटा कुरा हुन्छ, एउटा विधि कानुनमा के प्रबन्ध छ, दोस्रो हाम्रो अभ्यास कस्तो छ। यसै अवधिमा रामबहादुर थापा बादल, सरिता गिरीहरूलाई पार्टीले निकाल्दा हामीले के अभ्यास अवलम्बन गऱ्यौँ, अनि यसपटक नेकपा एमाले गरेको कारबाहीमा के अभ्यास गऱ्यौँ र सामान्य सभामुखजीलाई जाँचबुझ गर्ने अधिकार पहिलाको ऐनमा जो थियो सभामुखलाई, यसपटक त्यस्तो केही थिएन। त्यसैले कानुनको अवज्ञा भएको इस्युमा हामीले चाहिँ संसद अवरोध गरिरहेका छौँ। तर त्यसको अर्थ सरकार, राजनीतिक दलहरूको बिचमा बसाई, छलफल, संवाद हुनसक्छ र हामीले विभिन्न माध्यमबाट अहिले जो मुलुकमा भएका क्षति, बाढी, पहिरो, यसका विषयमा एमाले चुप लाएर बसेको छैन, आफ्नो दृष्टिकोण राखेको छ। तर पार्लियामेन्टभित्र चाहिँ हामीलाई कता कता के जहाँ पार्लियामेन्ट कानुन बनाउने थलोमै कानुनको कार्यान्वयन हुँदैन भने त्यो खबरदारी गर्न चाहिँ एमाले गर्नुपर्छ भन्ने मान्यताको आधारमा हामी गरिरहेको छौँ। त्यति मात्रै हो निमेषजी। तर जनताका समस्या जनताका प्रतिनिधिले राख्ने थलो हो संसद। यसमा त तपाईँहरू भलिभाँत जानकार हुनुहुन्छ, त्यसैका लागि लडेर सांसद भएर जनप्रतिनिधि भएर आउनु भएको छ। त्यही ठाउँमै नबोल्नु तपाईँहरूको कस्तो नैतिकता? ल तपाईँहरूको त आफ्ना समस्या भए, दलगत समस्या, तपाईँहरू बाहेकका अरू दलहरू पनि छन्, अरू सांसद पनि छन् अरू निर्वाचन क्षेत्रका, उनीहरूले पनि बोल्न नपाउने, उनीहरूको पनि अधिकार हनन गर्ने होइन निमेषजी। आजको म 7 वर्ष पुरा 8 वर्ष पार्लियामेन्टको अनुभव लिएको छु। एउटा पनि पार्लियामेन्ट्री बैठक कार्यव्यवस्था परामर्शको परामर्श बिना बसेको मलाई थाहा छैन। म अहिले चाहिँ यो पार्लियामेन्टको नियम बनाउने समितिको सभापति पनि हो र दोस्रो म कार्यव्यवस्था समिति, यो संसद सञ्चालन सम्बन्धी कार्यव्यवस्था समितिको पनि मेम्बर हो। कुनै पनि पार्लियामेन्ट चल्नु अगाडि सभामुखले त्यो समितिको बैठक नगरिकन चलाएका हुन्नन्। आज बैठक स्थगन हुने बित्तिकै भोलिपल्ट त्यसको बैठक राख्छन्। तर आज 15-20वटा बैठक चलिसक्यो, एउटा पनि परामर्श समितिको बैठक राख्नु भएको छैन। कार्यव्यवस्था परामर्श समितिको बैठक सिंगल वन तपाईहरु जानुहुन्न? नो पहिलो दिन तपाईले सभामुखको अनुहारै देख्न चाहनुहुन्छ? नो यदि पहिलो पटक उहाँले हामीलाई बैठक बस्नु अगाडि बोलाएको भए म एक दिन अगाडि आएको थिएँ कि पक्कै पनि एक दिन अगाडि पार्लियामेन्ट कार्यव्यवस्थाको बैठक होला, उहाँले गर्नु भएन। बलमिचाइ गरेपछि जानु र नजानुको कुनै अर्थ भएन भनेर हामी गएनौँ। सामान्य सभामुखजीले जुन ढङ्गबाट आफूलाई निष्पक्ष, सामान्य सभामुखको नोमिनेसन गर्दा त्यो फर्म भर्ने मान्छे म हो, प्रस्तावक सुभाष नेमाङ हो। ठिक छ, सबै पक्षलाई बिर्सनु भयो। कृष्ण भक्तजी, सभामुखले त्यस्तो इनिसिएसन लिनु भएन, ठिक छ, कार्यव्यवस्था परामर्श समितिको बैठक राख्नु भएन, छलफलै गर्नु भएन भने पनि तपाईँहरूको पनि त नैतिक दायित्व होला। यति गम्भीर मुद्दा, यो साना मुद्दाहरू जस्तो लाग्यो होला तपाईँहरूलाई, तर आम जनताले यो मुद्दालाई सानो मानेको छैन। यसमा त तपाईँहरू ल ठिकै छ, पहिला संसदको शून्य समय हुन्छ या के समय हुन्छ, अरू दलहरूसँग बसेर छलफल गरेर यो विषयमा कुरा गरौँ, हाम्रा कुरा पनि राख्छौँ, तपाईँहरूको कुरा पनि के हुन्, सत्ता पक्षले दिनुपर्ने जवाफ के हो त्यो पनि देऊ, त्यसपछि बैठक रोक्छौँ भन्न पनि त मिल्छ नि? होइन, हाम्रा विगतको अभ्यास वास्तवमा राम्रो रहेन। हामीले सामान्य प्रधानमन्त्रीले एउटा कुनै प्रश्न गर्ने क्रममा केपी शर्मा ओली हुँदाखेरि उत्तर दिँदा यस्तो निम्सारा प्रश्नहरू नगरौँ,
भन्ने एउटा जवाफको कारणले 3-4 दिनसम्म पार्लियामेन्ट कङ्ग्रेसले चल्न दिएको थिएन। हामी कुनै शब्दको पछाडि लाग्छ हामी त्यो विधि स्थापित गर्ने विधिको कार्यान्वयन गर्नुपर्छ विधि निर्माण गर्ने थलोमै विधि उल्लङ्घन भएको टुल हेरेर एमाले जस्तो पार्टी कसरी बस्छ भन्दा अहिले हामीले उठाएको मुद्दा यो हो। विधि उल्लङ्घन सर्वोच्च अदालतमा पनि भयो न्यायपालिकामा पनि विधि उल्लङ्घन भएर त्यतातिरको चिन्ता चाहिँ होइन छ त्यसमा सम्मानित सर्वोच्च अदालतमा यो केस पनि छ। छिटोभन्दा छिटो सम्मानित सर्वोच्च अदालतले टुङ्ग्याइदिए एउटा स्थिति हुन्थ्यो मलाई लागेको पनि। अब यसलाई डेडलक राखिरहनु हुन्न तपाईको जुन भावना छ म त्यसमा सहमतै छु निमेषजी त्यसमा असहमत छैन। आज गल्ती गर्यौं जस्तो लाग्दैन तपाईलाई? अहिले त नेपाली मुद्दामा नेपाली जनतालाई हामीले एउटा स्वतन्त्र निष्पक्ष भूमिका निर्वाह गर्ने प्रधानमन्त्री पार्टीको नेता हुन्छ तर सामान्य सभामुख चाहिँ पार्टीको सदस्यसम्म छोड्ने किन भन्दा तटस्थ भएर निष्पक्ष भएर काम गर्न। भनेपछि तपाईलाई यो न्यायालयको मुद्दा बाढी पीडितको मुद्दा भन्दा पनि ठुलो कुरा चाहिँ सभामुखले गरेको व्यवहार र त्यहाँको विधि प्रक्रिया कानुन उल्लङ्घन गरेको कुरा व्यवहार भन्दा पनि कानुन उल्लङ्घन गरेको कुरालाई हामीले महत्त्वपूर्ण बनायौं। त्यसको अर्थ अन्य मुद्दाहरू अरबौंको क्षति हुनु न्यायालय ध्वस्त हुन थाल्नु यो गाउँ भयो निमेषी यी इस्युहरुमा हामीले उठाउनु पर्छ। हाम्रा छलफलहरू जरुरी हुन्छ। हामीले अब तपाईकै मिडिया मार्फत पनि हामी उठाइरहेका छौं अरु मिडिया मार्फत उठाएका छौं। हाम्रा विधान महाधिवेशनमा हामीले प्रस्ताव पास गरेका छौं। नेकपा एमाले त्यो इस्युमा चुपचाप लागेर बसेका छ भन्ने हैन। बाढी पहिरो गएको ठाउँमा गएका छौं सेवा गरेका छौं। थलो त संसद हो नि त्यो तपाईलाई नै थाहा छ नि। संसदको थलो केही वैधानिक कारणले मैले यहाँसँग राखिहालेँ विधि पनि उल्लङ्घन अभ्यासको पनि उल्लङ्घन। चन्द्रजी तपाईहरुले चाहिँ यसमा केही पहल गर्नुपर्ने थिएन यद्यपि तपाई संसदमा हुनुहुन्न तर पार्टीको नेताका रूपमा यहाँ उपस्थित हुनुहुन्छ र जानकारी पनि छ होला त्यो संसद सुचारु गर्न आज सरकारले के पहल गर्यो? मैले तपाईलाई राखेँ हामीले उठाएको हामीले अँगालेको हामी लडेको प्रणाली हो यो सबैले स्वीकार गरेको माओवादीले सबै स्वीकार गरेको सिस्टममा पार्लियामेन्ट सिस्टम सबैभन्दा ठुलो कुरा हो जहाँ जनताका मुद्दा राष्ट्रका मुद्दाहरू उठाइन्छ जसलाई पूर्वीय दर्शनको आधारमा भन्नुहुन्छ भने बाजे तत्त्वबोध कमी आज के प्रयास भयो हो यो त जगजाहेर छ। आज प्रयास के भयो? अब टु द पोइन्ट जाउँ। दोस्रो कुरा पनि छ। दोस्रो कुरा के भने यो पार्लियामेन्ट चलाउने भनेको पार्लियामेन्ट भनेको के हो भने प्रतिपक्षको पार्लियामेन्ट यसो यो कन्सेप्टमा हुर्किएको यो पार्लियामेन्टलाई कुनै पनि हालतमा नेपाली कांग्रेसले 3 दिनसम्म शब्दका निम्ति पार्लियामेन्ट बन्द भयो भनेर कृष्णजीले भन्दा त्यो बेला पनि म पार्लियामेन्ट बन्द गर्न हुँदैन भन्ने मान्छे हो। 3 दिनको लागि पनि बन्द हुन्न भन्ने हो। अहिले त कस्तो देखियो भन्नुहुन्छ भने जुन सभामुखको कुरा छ सभामुखको कुरालाई उहाँले गरेका कमी कमजोरीहरूलाई त हामीले सर्वोच्चमा मुद्दा दिइसकेका छौँ। हामीले बनाएको शक्ति पृथकीकरणमा चेक एन्ड ब्यालेन्सको सिद्धान्त अनुसार त संविधानमा भएका कमी कमजोरी सभामुखले गरेका कमी कमजोरीलाई त अब कमी कमजोरी भए करेक्सन गर्ने ठाउँ त सर्वोच्च हो। हामीले जो संविधानमा यो कुरा लेखेका छौँ। तेस्रो कुरा चौथो कुरा चाहिँ नि हामीले कस्तो गर्यौँ भने हामी सधैँ विद्रोही हेर्नुहोस् है सरकारमा हुँदा पनि विद्रोही बाहिर हुँदा पनि विद्रोही खाना खाँदा पनि विद्रोही यो क्यारेक्टर राम्रो भएन। एमालेले आज गल्ती मैले भन्छु आज कम्तीमा आजको इस्युका अगाडि चलेको संसद बैठक हामी एकदम बहिष्कार गरेर गल्ती गर्यौं। यो पार्लियामेन्ट सिस्टममा सदन बहिष्कार गर्नु भनेको जुसुकैले गरे पनि गल्ती हो। यो त के भने आमाले बच्चालाई जन्म दिन बच्चा मूर्ख भयो भन्दैमा आमालाई काट्दिने योभन्दा ठुलो नराम्रो के हुन्छ? पार्लियामेन्ट सिस्टममा पार्लियामेन्टले बन्द गर्नु भनेको त गलत कुरा हो नि। जोसुकै यो त एक्सिडेन्ट हुनसक्छ। सर्वोच्च अदालतको यो हालत छ पार्लियामेन्टको यो हालत छ भने एक्सिडेन्ट हुनसक्छ। हामीले प्राप्त गरेको डेमोक्रेसी सुडानको जस्तो हुनसक्छ बर्माको जस्तो हुनसक्छ। उहाँहरूले के सोचेको मैले यो अहिलेको लिडरहरूले के सोचेको त्यसैले यसमा प्रधानमन्त्रीले प्रतिपक्षसितको नेता वा प्रतिपक्ष दलको नेता र सत्तापक्षको नेता मिलेर यसको निकास दिनुपर्छ। होइन भने उहाँहरू त 48 सालबाट सत्तै सत्तामा हुनुहुन्छ त उहाँहरूले नपाएको के छ? मुलुकले त पाउँदैन नि। त्यसैले यो गल्ती हो यो गलत हो। ओके कृष्ण भक्तजीसँग आउन चाहे म अब तपाईहरुले त दुई पटक विघटन गरेको यो संसद हैन जान पनि अप्ठ्यारै हुन्छ होला हैन यो कामै नगर्ने संसद तपाईहरुको बुझाइमा बिउतिएको छ। त्यसकारणले यसलाई आफ्नो अगाडिको कदमलाई पुष्टि गराउन र त्यही निर्णय नै ठिक थियो भनेर पार्नको लागि पनि यो संसदलाई पङ्गु गराउने राजनीतिक खेलमा पनि तपाईहरु लाग्नु भयो कि भन्ने ठुलो एउटा बुझाइ छ के एउटा तबकामा त्यो कता हो जस्तो पनि देखिन थाल्यो। जत्रै मुद्दामा पनि तपाईले संसद खोल्न दिनुभयो। अघिल्लो पटक पार्लियामेन्टमा जतिखेर पार्लियामेन्ट पुनर्स्थापना भयो सरकारले धेरै महत्त्वपूर्ण अध्यादेश ल्यायो। हामीले संविधानमा प्रष्ट के भाषामा लेखेका छौँ भने अध्यादेश
संसद बसेको पहिलो बैठक सरकारले नगर्ला, टेबलिङ चलाइरहला। त्यसकारण पहिलो बैठकमा नै त्यो ल्याउनुपर्छ भनेर संविधानमा लेखा छ र प्रतिनिधि सभा नियमावलीमा पनि लेखा छ। केपी शर्मा ओलीको सरकारले बलात्कारीलाई कैद बढाउने, एसिड आक्रमणकारीहरूलाई कैद बढाउने जस्ता महत्त्वपूर्ण अध्यादेशहरू ल्याउँदा कांग्रेस र जसले संसद पुनर्स्थापना गर्ने भनेर लाग्नुभयो, हामी पनि त्यो बेलामा संसद पुनर्स्थापनाकै पक्षमा लागेका थियौँ, उहाँहरूले त्यो बहिष्कार गरेर त्यस्ता महत्त्वपूर्ण अध्यादेशहरू प्रवेश गर्न दिनु भएन, अर्थात् पार्लियामेन्टको नियमित गतिविधिलाई अगाडि जानै दिनु भएन। तर उहाँहरूले गर्नुभयो, उहाँहरूले गर्नुभयो, फेरि उहाँहरूले पनि यही संसद चाहिन्छ भनेर आउनु, म त्यो निवेदन गर्छु। अब तपाईहरुलाई त फेरि म त्यही निवेदन गर्छु, 1.5 महिनासम्म एउटा पनि बिजनेसमा प्रवेश गर्ने त्यो बेला पनि वातावरण बनेन, अहिले मात्रै होइन, अर्थात् मम गरेर हामीले समीक्षा गर्नै पर्छ। त्यस्तो महत्त्वपूर्ण अध्यादेशलाई पहिलो बैठकमा टेबलसम्म कांग्रेसले गर्न दिएन, अरू साथीहरूले बहिष्कार गरे। कांग्रेसलाई पनि त्यो संसदको माया थिएन, छैन भने हामीले पनि के गर्नु छ? अहिले हामीले त नचाहे के संसद हो, अब फ्रेस इलेक्सनमा जानुपर्ने छ भन्ने नै हो। माननीय विद्वान डाक्टर चन्द्र भण्डारीले जे भन्नुभएको छ, पार्लियामेन्ट जनताको भावनाहरू प्रतिबिम्बित गर्ने थलो हो। यो जति मर्यादित हुन्छ, जनताका भावना जति मुखरित हुन्छ पार्लियामेन्ट मार्फत, त्यति लोकतन्त्र बलियो पनि हुन्छ। यो कुरा उहाँले जो राख्नु भएको छ म पूर्ण सहमत छु। तर यसका लागि नि जस्तो पार्लियामेन्टमा यस्ता चिजहरू आउँदैछ भनिसकेपछि सर्वदलीय बैठकहरू एकदम पछि जब एमाले बहिष्कार गर्न थाल्यो, धुवाँधार आन्दोलन गर्न थाल्यो, अनि त्यसपछि बैठकको नाटक गऱ्यौँ, हामी अब त्यसबाट ब्याक हुन सक्ने अवस्थामै थिएन। विधि कानुन संविधान के पनि नमान्न पर्ने, मिटिङ नगर्नुपर्ने, अनि त्यसपछि हामीलाई बोलाएको सर्वदलीय बैठकमा हामी गएनौँ। तर तथापि अहिले पनि अरू तमाम मुद्दा छ, बाढी पहिरोको बारेमा, अरू विपदका बारेमा बैठक बोलाउन हामी जतिखेर नि जान्छ। हाम्रा मुख्यमन्त्रीहरू अस्ति सम्माननीय प्रधानमन्त्रीले बोलाएको ठाउँमा अष्टलक्ष्मी साक्यदेखि सबै मुख्यमन्त्रीजीहरू आउनुभयो, बैठक बस्नुभयो, राष्ट्रका बारेमा चिन्ता नभएको स्थिति होइन निवेश। ठिक छ चन्द्रजी, अब तपाईँहरूलाई पनि एमाले यो संसद अड्काइदिइरहने, रोक्दिरहने, उसले नचाहेको पार्टीले संसद रोक्नु कति ठुलो कुरा भयो र, अनि तपाईँहरू नेपाली कांग्रेसलाई पनि अर्ली इलेक्सनमा यदि जान पायो भने त्योभन्दा मजा त के हुने होइन? तपाईँहरूले चाहेको पनि शीघ्र चुनाव नै हो, यसअगाडि देउबाजीले पनि चाहेकै हो, अहिले पनि नेताहरूले खुलेरै भन्नुभएको छ अब शीघ्र चुनावमा जाने वातावरण बन्छ भने जाउँ भन्नुभएको छ। यो तपाईँको दुईटैको कुरा मिलिमिली जस्तो देखिन्छ कि त्यहाँनिर हो? पार्लियामेन्ट पनि नचल्ने होइन, संविधानले पनि काम नगर्ने, संवैधानिक अङ्ग पनि लथालिङ्ग भयो भने सबैभन्दा ठुलो शक्ति जनता हो, यसको निर्णायक। तर हैन नचल्ने कि चल्न नदिने, तपाईहरुले मिलेर चल्न नदिने जनतालाई भन्ने जनता हुने यसमा एक। दोस्रो कुरा के भन्नुहुन्छ भने अर्को पनि छ, अदालतले 5 वर्ष सदन चलाऊ भनेर प्रधानमन्त्री सहित तोकेर व्यवस्था गरेको छ। हेर्नुहोस् है, दोस्रो कुरा छ। तेस्रो कुरा के छ भन्नुहुन्छ भने कृष्णभक्तज्यूले सोध्नुपर्ने के छ भने हाम्रो लागि त अहिले त नेसन जनतालाई हामीले अँगालेको सिस्टम हो नि, उहाँहरूले के गर्नुपर्छ भन्दा उहाँहरू त मदन भण्डारले लिएर हिँडेको पार्टी हो नि। गिरिजाप्रसाद कोइरालाको बेलामा मदन भण्डारले आन्दोलन हाँक्नुभयो, कर्मचारी मुभमेन्ट अगाडि बढ्यो नि, कुनै इन्सिडेन्ट होला भनेर आफैले विथड्र गर्नु हो मुभमेन्ट। बिपी कोइराला 36 सालको जन्म सङ्ग्रहलाई एक्सेप्ट गर्नु हो नि। हामीले तुरुन्त निर्णय गर्न सक्नुपर्छ, किनभने अहिले हाम्रो पार्लियामेन्टको अवस्था हेर्दा, हाम्रो सर्वोच्च अदालतको अवस्था हेर्दा, संवैधानिक निकायको अवस्था हेर्दा त तपाईँले काम गर्न सकेन भने त कि त यसलाई दुर्घटना हुन दिनु पर्यो, कि त हामी चुनावमा जानु पर्यो, निकास त पाउनु पर्यो नि। 2-4 जना व्यक्तिको निम्ति सिस्टम कोल्याप्स त हुन सक्दैन, जनताको आवाज बन्द गर्न त पाइएन। अनि निकास दिन त तपाईँले अहिले चाह्यो भने त सक्नुहुन्छ त, सर्वोच्च अदालतको मुद्दा पनि तपाईँले सल्टाउन सक्नुहुन्छ। तपाईँहरू सबै दल मिल्नुभयो भने, संसद पनि तपाईँहरू मिल्नुभयो भने खुल्छ। उहाँहरूलाई दोषी ती संस्थाहरूले दोषी किन देखाउनुहुन्छ? होइन, संस्थाहरू भने बिगार्ने होइन, यो सबै पोलिटिक्स मेन ठाउँ हो। पोलिटिक्स, नेपालको पोलिटिक्सले बिगारेको छ तपाईँले भन्छु मैले। अहिले चाहिँ इन्ट्रेस्ट मिलेको छ, होइन एउटा राजनीतिक एकातिर लानको लागि, ड्राइभ गर्नको लागि इन्ट्रेस्ट पनि मिलेको छ। प्रतिपक्ष र सरकारका उस्तै ट्युनिङ छ। एकदम अप्रत्यक्ष रूपले यो निर्वाचनमा जान खोजेको हो कि यो दुर्घटनामा जान खोजेको हो, यो त पछि थाहा होला। किनभने नेपालको लिडरसिप त्यति दूरदर्शी, नेसनल एप्रोच भएको र आफूलाई चाहिँ नि लङ टर्म राजनेता बनाउने टाइपको देखिएन। 48 सालबाटै यतै हेर्दाखेरि देखिएन। त्यसको समीक्षा हामी पछि गरौँला। तर अहिले जे भइरहेको छ
त्यो चुनावतिर भन्दा दुर्घटनातिर गइरहेको छ। यो कुरा मैले तपाईँलाई राखिदिन्छु। ओके कृष्ण भक्तजी, अब म तपाईँलाई अलिक समय दिन्छु, पछि पनि आउनु भएको छ। अलिकन म यो अदालतमा छिर्न चाहेँ यो प्रकरणमा। ओलीजीले भने जस्तै तपाईँहरूको पनि बुझाइ त्यही नै हो भने त विषयवस्तुलाई कमजोर बनाउने र विषयवस्तुलाई डाइल्युट गर्ने कुरा हो यो, र प्रधान न्यायाधीशको संरक्षण गर्ने कुरा हो भन्ने आयो सिधा छोटो। निमेषजी, हामीले संविधान लेखिरहँदा स्वतन्त्र, निष्पक्ष, सक्षम न्यायपालिकाको कल्पना गरेका छौँ। सक्षम न्यायपालिकाबाट मात्रै विधिको शासनको चाहिँ सुनिश्चितता हुनसक्छ, लोकतन्त्र बलियो हुनसक्छ। यस्तो परिस्थितिमा पछिल्लो समय घटनाक्रमहरूले एकपछि अर्को जे देखाइरहेछ राम्रो देखिया छैन। तर खालि के भने अमुक व्यक्ति भन्दा पनि प्रणाली जो अहिले हरिकृष्ण कार्कीको नेतृत्वमा जुन एउटा प्रतिवेदन तयार भएको छ, समग्र त्यो प्रतिवेदनको बारेमा छलफल गरौँ। म त अहिले कानुन न्याय मानवाधिकार समितिको सभापति पनि पार्लियामेन्टमा हो, तसर्थ मैले साथीहरूसँग सल्लाह गरेर एकचोटि समितिमा कम्तीमा पनि यो विषय प्रवेश गराउँ कि भन्ने 1-2 दिनमा मैले सोचिरहेको कुरा। पार्टीगत रूपमा कुरा गर्दाखेरि प्रधान न्यायाधीशको अहिले बचाउ गर्नुपर्ने कारण के थियो एमाले? होइन, हामीले प्रधान न्यायाधीश वा कुनै न्यायाधीशलाई बचाउ वा समर्थन गरेका छैन वा विरोध पनि गरेका छैन। हामी समग्र प्रणालीमा देखा परेका प्रवृत्तिहरूका बारेमा कुरा गरौँ। तर अमुक एउटा व्यक्तिलाई व्यक्तिबाट भयो त अहिले नो अहिले अब होइन भयो भनेर कसरी भन्ने? अब काङ्ग्रेसका नेता, तपाईँको माओवादीका नेता होइन, चोलेन्द्र शमशेरजीले त भागबण्डा सेयर माग्नु भएको होइन, हामीले हाम्रो काङ्ग्रेसको नेता भएर दिएको, वरिष्ठ नेता भएर दिएको भन्नुभएको छ। तर सारा जगत अरू न्यायिक क्षेत्रको जगतले मानेर, आम जनताले मानेन, यो कुरा त कतै पनि तालमेल खाएन। उहाँलाई काङ्ग्रेसले उहाँलाई नै मन्त्री बनाउनु पर्ने के बाध्यता थियो? काङ्ग्रेसमा अरू दिग्गज चुनाव जितेका सांसदहरू हुनुहुन्थ्यो भने जहिले पनि सत्यको स्वीकारोक्ति भन्छु क्या म। सत्यको स्वीकारोक्ति काङ्ग्रेसले गर्नु पर्यो कि त, अनि त्यसपछि हामी त्यहाँबाट उत्खनन गर्न सकिएला। सत्यको स्वीकारोक्ति नगर्ने र अमुक व्यक्तिलाई अहिले के इन्ट्रेस्ट उहाँहरूको मिलिरहेको छैन, नमिलेर चोलेन्द्र शमशेरलाई मात्र यो टोटल प्रक्रियाको दोषी भागेदार बनाएर हुने कुरा चाहिँ छैन। हेर्नुहोस्, हामी प्रणालीमाथि नै छलफल गरौँ। कहाँ वास्तवमा 48 सालबाट जो नियुक्ति बहुदलीय व्यवस्था आइसकेपछि हामीले जसरी नियुक्ति गऱ्यौँ नि, पार्टीभित्रका खास मान्छेलाई न्यायाधीशमा नियुक्ति गर्ने प्रणाली हामीले जो स्थापित गऱ्यौँ, त्यहीँबाट तपाईँले मूल सफा नगरेपछि अनि परिणाममा तपाईँले राम्रो खोजेर हुँदैन निमेषजी। अहिले भएको त्यही हो। तर अमुक व्यक्तिलाई मात्रै अब अन्यथा भन्ने स्थितिमा अहिले हाम्रो पार्टी छैन र सत्तारूढ पार्टी के भन्छ त? हामीसँग कुनै 2/3 मेजोरिटी पनि छैन, केही पनि छैन। सत्तारूढ पार्टीको जवाफ पनि तपाईँले कसरी गरी माग्नु भएन? हामीले चाहे एमसीसीको सवालमा होस्, चाहे यी सवालहरूमा सत्तारूढ पार्टी गठबन्धन महागठबन्धन हुनुहुन्छ। उहाँले मिडियाले गएर सोध्यो भने चाहिँ यसो भन्दिनुहुन्छ, खै त सत्तारूढ गठबन्धनको कुरा के हो त भन्दिनुहुन्छ। तर आधिकारिक रूपमा बैठक बसेर खै सरकारले जवाब देऊ, सत्तारूढ दलले जवाब देऊ, त्यसपछि हाम्रो स्ट्यान्ड राख्छौ भनेर। मिडिया भनेको राज्यको चौथो अङ्ग। तपाईँसँग बोल्नुको अर्थ अहिले व्यक्तिगत निमेषसँग बोल्या होइन, राष्ट्रका नाममा देशका आम जनता सबै राजनीतिक दलहरूलाई हामीले सम्बोधन गरेको। तर काङ्ग्रेस अथवा गठबन्धन यस विषयमा बोल्दैन। नबोलेको अवस्थामा प्रमुख प्रतिपक्षको नाताले हामीले भन्छौँ के भन्दा समग्र न्यायपालिकाको बारेमा, समग्र न्यायको सुधारको बारेमा र जनताको न्यायमाथिको एक्सेस पहुँचका विषयमा। अहिले अब हेर्नुहोस्, दैनिक मुद्दा अदालतमा मुद्दा मामिला छ, अब बेन्चहरू बसिरहेको छैन। यी तमाम विषयमा हामी बस्न तयार छौँ। तर अमुक एउटा व्यक्तिलाई मात्रै यसको चाहिँ जिम्मेवार ठहराउने कुरामा चाहिँ अहिले हाम्रो पार्टीले त्यस्तो दृष्टिकोण बनाएको छैन। ओके, अब म तपाईँको पार्टीको आन्तरिक जीवनतर्फ थोरै छोटो मिठो दुईटैकोमा जान चाहन्छु। तपाईँहरूको 6000 भन्दा बढी वडामा सर्वसम्मत रूपमा नेतृत्व चयन भयो। यो पार्टीभित्रको आन्तरिक सङ्घर्ष पनि हरायो, यसमा देखिएन कतै पनि नै। अनि सर्वसम्मत नेतृत्व चयनले साँच्चीकै अब नेकपा एमाले पहिल्यै इस्पात जस्तो हुन्छ कम्युनिस्टहरू भने जस्तो खास कट्टर कम्युनिस्ट नै बन्न थाल्नु भयो कि क्या हो? निमेषजी, विरोधीहरू सबै हराए। आज मात्रै गाउँबाट सबै वडा अधिवेशन तहसम्म पुगेर 1 महिना कम्प्लिट फिल्डमा बसेर आएँ। कस्तो भने नेकपा एमाले समुद्र हो, विभिन्न खोला खहरा हिमनदी मिसिएर समुद्रमा पुगिसकेपछि यो कुन चाहिँ नदीको पानी हो भनेर छुट्याउन सकिन्न कि ठ्याक्कै त्यस्तो बनाएको छ है वडा तहमा। अब माथि अधिवेशन अब हेर्न बाँकी छ। हामीले वडा तहसम्म चाहिँ त्यस्तो बनायौँ र सर्वसम्मत रूपमा यति धेरै उत्साह आएको छ। काङ्ग्रेस आज पनि वडा अधिवेशन नै सकेको छैन। यत्रो महिना प्रतिस्पर्धा गराएको भए पार्टीको जीवन अझ बढी जीवन्त, अझ बढी भाइब्रेन्ट हुन्थ्यो। दुईटै अभ्यास हेर्यौँ, हेर्नुहोस्, हामी बिसरी काङ्ग्रेस मास बेस पार्टी छ, हामी क्याडर बेस पार्टीमा चाहिँ यो सर्वसम्मत विधि यसपटक राम्रै देखिया छ। अब महाधिवेशनसम्म यसलाई बचाएर लान सक्यो भने त एमाले त समुद्र बन्छ, छाल बनेर यसले चाहिँ सबैलाई पखाल्न सक्ने तागत एमाले प्राप्त गर्छ भन्ने मलाई चाहिँ किन त्यस्तो लागिरहेछ। माधव नेपालजी बाहिरिएपछि धेरै सजिलो भएको थियो अहिले? नो त्यस्तो त म भन्दिनँ होइन। अब एउटा उहाँ पनि यो मुभमेन्ट राम्रो निर्माण गर्नेमा ठुलो योगदान छ। उहाँको बारेमा समीक्षा छुट्टै भयो, तर पार्टी र एमाले भित्र सजिलो भयो। तर त्यस्तो म भन्दिनँ। तर एमाले एकताबद्ध बनेर एउटा विगतका विभिन्न धारबाट आएका सबै मान्छेलाई चाहिँ समाहित गर्न सफल हुने दिशातर्फ लाग्छ देख्छु।
र गाउँ पुरै पुरै पनि त अझै त कहाँ देखिन्छ 10 भाइहरूको असन्तुष्टि तुसहरू त बेला बेला बाहिर हो सतहमा अब फुक्क त्यति फुक्क आएर मात्रै फुटेकै हो छन्। त्यति मात्रै हो कि अब महाधिवेशनलाई पनि हामी सन्तुलित गरेर लान सक्यौँ भने रिभाइभ गर्छौँ। हामी पुरानो पोजिसनभन्दा राम्रो भएर पहिलो नम्बरको पार्टी बहुमत सहितको नेकपा एमाले सरकारमा तपाईँले देख्न पाउनुहुन्छ। चन्द्रजी, अब एमाले तपाईँहरूको प्रतिपक्ष अथवा जे भन्नुहोस्, अब चुनावमा घनघोर प्रतिस्पर्धा हुने पार्टी यसरी चुस्त दुरुस्त स्मार्ट बन्दैछ, तर तपाईँहरू पहिलाभन्दा पनि भद्र गोल झन अव्यवस्थित बन्दै हुनुहुन्छ। यसको यसरी पार्टी पार लाग्छ जस्तो क्षेत्र फागुनमा गर्ने भनेको महाधिवेशन गर्न नसकेर, पार्टी विधानले नै दिएको अनुसार पनि गर्न नसकेर, संविधानले दिएको समयमा पनि गर्न नसकेर सारेको सारे हुनुहुन्छ। तर पहिला माओवादीसँग मिलेर फेरि फुटेर एमाले भएर बनेको पार्टीले पनि विधान महाधिवेशन सकायो, 6000 भन्दा बढी वडा अधिवेशन पनि गरिसक्यो, सर्वसम्मत नेतृत्व चयन गर्यो। तपाईँहरूको कति 10 जिल्लामा त वडा अधिवेशन नै हुन सकेको छैन, क्रियाशील सदस्यता नै मिल्न सकेको छैन। यो भद्रको तालले चल्छ कहिलेसम्म? हुन त नेपालका सबै राजनीतिक पार्टी र त्यसका नेताहरूको चरित्र, प्रवृत्ति, चिन्तन, सोचाइ एउटै छ। मैले तपाईँलाई भन्छु। तर नेपाली कङ्ग्रेसभित्र कस्तो छ भन्नुहुन्छ भने हरेक निर्णयहरू सर्वसम्मत हुन्छन्। त्यो सर्वसम्मत निर्णयमा दुईटा ग्रुप मिल्यो भने पर विधान मिचे पनि केही हुँदैन क्या। यो क्यारेक्टर तपाईँलाई भन्नुहोस् है। अब यत्रो च्यालेन्ज काङ्ग्रेसलाई कति क्षति गर्दैछ? होइन, कति काङ्ग्रेसलाई काङ्ग्रेस यसरी विभिन्न मुद्दाहरूमा फस्दैछ, आफ्नो पोजिसन क्लियर गर्न सकिरहेको छैन। हुन त प्रतिपक्षको पनि त्यही छ, त्यो त जनताले नै हेर्ला नि। तपाईँहरूलाई अझ बढी घाटा हुने डर छैन? हो, पार्टी हामी सरकारमा गइसकेपछि सरकारका एक्टिभिटीहरूले गर्दा स्लो मिस्टेक गरेको होइन, स्लो चाहिँ नि कामले गर्दा हामीलाई केही लस हुन सक्छ। यो पनि हामीले अनि यो पार्टीको यो अव्यवस्था पार्टीको कस्तो भयो भन्नुहुन्छ नि, पार्टीभित्र पक्ष र विपक्ष हुन्छ नि। एमालेलाई पो सजिलो भयो र माधव नेपालजीहरू गइदिनु, अब जति सर्वसम्मत गरे पनि भयो। हाम्रो पार्टीभित्र त त्यो छैन, सबै त्यसैले गराउन थाल्यो छ। त्यो पार्टीभित्र पनि कस्तो महाधिवेशन गर्न सक्नु भएन, पार्टीको वैधानिकतामाथि प्रश्न उठिरहेछ। शेरबहादुरजी कमजोर हुनुभयो भनेपछि शेरबहादुरको विपक्षमा रहेको त्यो भित्रको पार्टी स्ट्रङ हुनुपर्ने नि। त्यो पनि हाम्रो पार्टीभित्र देखियो। समय सकिन लाग्यो, यसले काङ्ग्रेसलाई अझै पनि कमजोर बनाउने सङ्केत गरिरहेको छ। तर हामी के गर्दैछौँ भने अब हामी मङ्सिरभित्रमा सम्पूर्ण वार्डहरू सिद्धाएर जिल्लाहरू सिद्धाउने, हामी मङ्सिरभित्रमा अब हामी सिद्धाउँछौँ। महाधिवेशनै सक्नुपर्ने छ, महाधिवेशन सिद्धाउँछौँ। पुसमाघमा हामी महाधिवेशन पनि सिद्धाउँछौँ। तर हाम्रो के छ भन्नुहुन्छ भने तपाईँलाई भन्छु, अहिलेको लिडरसिपबाट एउटा सक्रिय सदस्यतालाई पनि समयमा छानबिन गर्न नसक्ने, समयमा महाधिवेशन गर्न नसक्ने हाम्रो नेतृत्वले भोलि पार्टी हार्न सक्दैन। अब हामी नयाँ तरिकाले जानुपर्छ भन्दा हामी टोटल होमवर्क गरेर हामी 3.5 वर्ष जति यसको होमवर्क गरेर कसरी नयाँ नेतृत्व लैजाने भन्ने कुरामा हामी लागिरहेको हस्। अब त्यसको रिजल्ट कस्तो देखिन्छ राम्रो जरुर राम्रो। बसमा आइदिनु भयो, दुवैजनालाई धन्यवाद। कृष्ण भक्तजी आज अलि छोटो बोल्न पाउनुभयो, फेरि अर्को एपिसोडमा लामै कुराकानी गरौँला। धन्यवाद छ दुवैजनालाई। धन्यवाद तपाईँलाई पनि धेरै धन्यवाद। कस्तो बिर्सी